नमस्कार www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ म एलिसा रियाल सुरु गरौ दिन भरका टप 20 पछिल्लो 24 घण्टामा देशभर 2474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 2518 जना संक्रमण मुक्त पछिल्लो 24 घण्टामा 24 जना संक्रमितको मृत्यु राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गरी लोकसेवा आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग महिला आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जारी गरेको सूचनामा उल्लेख लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी नियुक्त सर्वोच्च अदालतको अन्तरिम आदेशबाट 20 जना मन्त्री पदमुक्त भएपछि खाली रहेका मन्त्रालयको प्रधानमन्त्री सहित 5 मन्त्रीलाई जिम्मेवारी बाँडियो जस अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई रक्षा र परराष्ट्रको जिम्मेवारी दिए रौतहतको मौलापुर नगरपालिकाको नगरसभा चलिरहेका बेला नगरसभा बेथोल्न ढुङ्गामुढा भएपछि प्रहरीले असुर ग्यास प्रहार गर्यो नेकपा एमालेको माधव नेपाल पक्ष तथा माओवादी केन्द्रका नेता कार्यकर्ताले नगरसभा बेथोल्ने प्रयास गरेपछि माओवादीबाट एमालेमा प्रवेश गरेका प्रमुसा पक्षधर बीच झडप प्रदेश नम्बर 2 को मन्त्री परिषद समावेशी नभएको भन्दै उच्च अदालत जनकपुरधाममा रिट दर्ता अधिवक्ता राजकुमार महासेठले प्रदेश प्रमुख मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाई रिट दर्ता गराए विपक्षी गठबन्धन आबद्ध राजनीतिक दलका विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला असंवैधानिक कदम विरुद्ध बिहिबार प्रदर्शन गरे नेभी संघ अनेरा सोभियु क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँमा आबद्ध विद्यार्थीहरूले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरे जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली जनआन्दोलनका शक्तिलाई निस्तेज पार्न अघि बढेको बताए ओलीले संविधान विरोधी जनविरोधी काम गरे पनि उनीले प्रधानमन्त्री रहिरहनु दुर्भाग्यपूर्ण भएको भना राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले असार 17 गते बिहिबार अपरान्ह 4 बजेका लागि राष्ट्रिय सभाको बैठक बोलाए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूभन्दा राम्रा मान्छे राजनीतिमा आए छान्न तयार रहेको बताए सत्तामा राम्रा मानिस नभएकै कारण देश उभो लाग्न नसकेको स्वीकार गरे प्रधानमन्त्री केपी शर्मा ओलीको नकारात्मक चरित्रका कारण लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने वातावरण बनेको भन्दै ओलीलाई धन्यवाद दिनुपर्ने भनाए पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती स्वीकार गरी राजीनामा दिए उनलाई स्वीकार नसकिने बताए संविधान विपरीत संसद नै भङ्ग गर्ने काम गरेकाले विपक्षी गठबन्धन सक्रिय हुनु परेको नेपालको भनाइ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारका कारण संविधान धरातमा परेको बताए सभापति देउवाले ओलीले अध्यादेशबाटै शासन चलाउन खोजेको आरोप समेत लगाए राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीको गठबन्धनले असंवैधानिक रूपमा संसद विघटन भएको प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा जारी सुनवाईमा रिट निवेदकको तर्फबाट शुक्रबार 29 जना कानुन व्यवसायीहरूले बहस गर्ने रिट निवेदक पक्षलाई सुरुवाती बहसका लागि 12 घण्टाको समय तोकियो हरेक दिन 4 घण्टा मात्रै बहस गराउने इजलासको आदेश अनुसार निवेदक तर्फबाट 29 कानुन व्यवसायीहरूलाई शुक्रबार 3 देखि 30 मिनटसम्मको समय तोकियो दक्षिण कालीको जङ्गलमा मृत अवस्थामा भेटिएकी सन्तोषी सुब्बाको हत्यारालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो महानगरीय अपराध महाशाखाले मृतक सुब्बाको हत्यारा सिन्धुपाल्चोक जिल्ला चौतारा साँगा चोक गरी 14 घर भई दक्षिण काली नगरपालिकामा बस्ने 29 वर्षीय सुरेश तिमल सिन्हालाई बिहिबार सार्वजनिक गर्यो सुब्बालाई दक्षिण काली नगरपालिका 7 को दक्षिण काली मन्दिरस्थित जङ्गल परिसरको पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा मङ्गलबार मृत अवस्थामा भेटिएको थियो दण्डहीनतालाई प्रश्रय दिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ पदमा बसिरहन अयोग्य भएको विवेकशील साझा पार्टीको भनाई बबरमहलकी घरबेटीलाई छुटाउन मन्त्री श्रेष्ठ बुधबार प्रहरी कार्यालय नै पुगेका थिए मन्त्री श्रेष्ठले अनुसन्धान नै प्रभावित पारेको स्वीकार्य हुन नसक्ने पार्टीको भनाई चितवनमा धुर्मसुन्दली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि भरतपुर महानगरपालिकाले 2 करोड रुपियाँ बजेट विनियोजन गर्यो भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 4,81,12,65,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गर्यो वर्षाको वीरगन्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3,55,39,00,000 रुपियाँको बजेट ल्यायो
वीरगंज महानगरपालिकाले ल्याएको बजेटमा चालुतर्फ 1,86,35,42,900 पुँजीगत तर्फ 1,62,33,30,100 र वित्तीय तर्फ 6,70,64,000 विनियोग राष्ट्रिय सतर्कता केन्द्रले आफू कहाँ आएका उजुरी तथा गुनासोको सम्बन्धित निकायबाट जवाफ माग गर्दा अड्चेर गरेपछि ती निकायका कार्यालय प्रमुखलाई नै केन्द्रमा बोलाउन सक्ने चेतावनी दियो केन्द्रले यही असार 1 गते गरेको निर्णय अनुसार केन्द्रमा परेका उजुरी तथा गुनासो सम्बन्धमा जवाफ माग गर्दा तथा पटक पटक ताकेता गर्दा समेत जवाफ प्राप्त हुन नसकेको सम्बन्धित कार्यालय प्रमुखलाई नै बोलाउन सक्यो साताको अन्तिम कारोबारको दिन बिहिबार पनि शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले घटेर बन्द बिहिबार नेप्से 216.96 अंकले घटेर 2843 अंकमा पुग्यो एकैपल्ट 10 सन्तान जन्माएको भन्ने दक्षिण अफ्रिकी महिलाको दाबी झुटो गर्भवती समेत नभएको पत्ता लाग्यो आईसीसी विश्वकप क्रिकेट लिग २ अन्तर्गत नेपाल स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एकदिवसीय सिरीज स्थगित COVID-19 को कारण स्पेनमा तय भएको सिरीज 2022 को जुलाईसम्मका लागि स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले दियो जानकारी आजलाई टप 20 न्यूज सकियो सत्य तथ्य समाचारको सारथी www.nepaltop.com लगइन गरिरहनु होला युट्युबमा टेन्ट टिभी टाइप गरी हाम्रा समाचारमूलक र निविधिहरू हेर्न सक्नुहुनेछ साथै लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नु होला स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् हामी निरन्तर अपडेटमा छौँ